परमेश्वर ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह तथा नमस्ते। संसारभरि छरिएर रहनुभएका नेपाली भाषी क्रिस्चियन दाजुभाइहरूलाई विशेष जानकारी दिनको लागि आज म पास्टर वीरेन्द्र धनुषे अगापी चर्च नेपालबाट तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आज म संसारभरि एकदमै झुठो शिक्षाको नाम कमाएको एउटा समूहको बारेमा म बताउन गइरहेको छु र यो झुटो चर्च र झुटो विश्वासको बाइबलले जहिले पनि हामीलाई विरोध गर्न सिकाउँछ र हामीले झुटोहरूलाई पनि सत्य हो भनेर भन्नु भनेको बाइबलसित सम्झौता गर्नु हो र परमेश्वरको वचनलाई एकदमै फितुलो तुल्याउनु जस्तै हुन्छ। तसर्थ आज म यो झुटो शिक्षा कोरियाबाट सुरु भएको झुटो शिक्षा युनिफिकेसन चर्चलाई अर्को शब्दमा मुनिजम भन्छ। मुनिजम किन भन्छ भने यसको संस्थापक फाउन्डर रेभरेन्ड डाक्टर सन्मियाङ मुन हुनुहुन्छ। यो डाक्टर सन्मियाङ मुन एकजना उत्तर कोरियामा जन्मेको कोरियन हुनुहुन्छ र यो कोरियन सन्मियाङ मुनको जन्म 1920 उत्तर कोरियामा भएको थियो। उत्तर कोरियालाई पहिले 1900 उत्तर कोरियामा एकदमै क्रिस्चियनहरू बढेको थियो र विशेष गरी यो सन्मियाङ मुन प्रिस्ट्रिटेन आमा बुवाबाट जन्मेको मानिस थियो। उसले बाइबललाई पढ्यो तर बाइबललाई सही प्रकारले नबुझेको कारण उसले झुटो शिक्षाको मण्डली खडा गर्यो र यो सन्मियाङ मुनको जन्म भएको 16 वर्षपछि 1936 उसलाई परमेश्वरले एउटा दर्शन दिनुभयो भनेर उनले एउटा दावी गरेको छ र यो दर्शन दिएको थियो अर्थात् उनले आफ्नै झुट कुरा बोलेको थियो त्यो परमेश्वर जान्नुहुन्छ। तर पनि उसले भनेअनुसार 1936 उनलाई परमेश्वरले एउटा दर्शन दियो। जुन दर्शन के थियो भने येशू ख्रीष्ट यो संसारमा आएर परिवार बनाउने इच्छा पुरा गर्न ट्रु प्यारेन्ट्स भएर बस्न सक्नु भएन र उहाँलाई त्यो बेलाका हत्याराहरूलाई त्यो बेलाका शासकहरूले हत्या गरे। तर मलाई चाहिँ परमेश्वरले यो जिम्मेवारी दिनुभयो भनेर डाक्टर सन्मियाङ मुन भन्नुहुन्छ र यो 1936 उनले देखेको भिजनबाट प्रभावित भएर उनले चाहिँ 1945 उत्तर कोरियामा नै युनिफिकेसन चर्चको स्थापना गर्यो र सानो एउटा टिनेटिनबाट बनाएको चर्चको हामी उसको लेखेको बुकहरूमा मण्डलीको इतिहासमा पढ्न पाउँछौँ र त्यस्तो चर्च बनायो। अनि तर यो युनिफिकेसन चर्चमा मानिसहरूलाई के अरे उद्धार गर्नको लागि सन्मियाङ मुनसित यौन सम्पर्क गर्यो भने शुद्ध हुन्छ र उसित यौन सम्पर्क गरेका आइमाईसित कुनै लोग्ने मान्छेले यौन सम्पर्क गर्यो भने त्यो पनि उद्धार हुन्छ उसको मुक्ति हुन्छ भन्ने किसिमको एउटा झुटो शिक्षा थियो र विशेष गरी युनिफिकेसन चर्चको झुटो शिक्षा के थियो भने त्रिएक परमेश्वर भन्ने कुरा छँदै छैन र येशू ख्रीष्ट पूर्ण परमेश्वर होइन भन्नेसम्म पनि डाक्टर सन्मियाङ मुनले आफ्नो सिद्धान्त निकालेको थियो र विशेष गरी यो बाइबल नै पूर्ण छैन यो बाइबललाई पूर्ण गर्नको लागि एउटा पुस्तकको आवश्यकता पर्छ भनेर उनले 1956 डिभाइन प्रिन्सिपल ईश्वरीय सिद्धान्तको किताब निकाल्यो। 1956 निकालेको डिभाइन प्रिन्सिपलबाट उनले आफ्नो झुटो शिक्षाको सञ्जाल संसारभरि फैलाउनको लागि उनले आफ्नो महत्वाकाङ्क्षी योजनालाई अगाडि सार्यो र त्यसको लागि उनले चाहिँ एकदमै विश्वासीहरूलाई आफ्नो मण्डलीले आफ्नो घर आफ्नो सम्पत्ति आफ्नो पुरैसम्म समय दिनुपर्छ र यो यसो गर्यो भने यसरी अर्काको लागि बाँच्यो अर्कालाई सबै कुरा दियो भने हामी चाहिँ हाम्रो चाहिँ मुक्ति हुनेछ भन्ने किसिमको उनले आफ्ना चेलाहरूमाथि अर्थात् आफ्ना विश्वासीहरूमाथि गलत किसिमको सन्देश दिएबाट युनिफिकेसन चर्च बढ्दै बढ्दै गयो र यसको आर्थिक अवस्था पनि मजबुत हुँदै गयो। तर 1948 यसलाई उत्तर कोरियाको सरकारले कम्युनिस्ट सरकारले महिला
महिला हिंसा गर्यो, महिलाहरूलाई यौन शोषण गर्यो भनेर यसलाई 2 वर्षको श्रम शिविरमा पनि राख्यो। त्यहाँ बसेपछि यो त्यो बेला एकचोटि यो उत्तर कोरिया र दक्षिण कोरियाको सेनाको लडाइँ भएपछि ऊ श्रम शिविरबाट भागेर दक्षिण कोरिया आउनु सफल भयो। दक्षिण कोरिया आएपछि फेरि उनले आफ्नो युनिफिकेसन चर्चलाई दक्षिण कोरियामा सुरु गर्यो, त्यहाँ बनायो। बनाइसकेपछि युनिफिकेसन चर्चले अझै काम गर्यो, त्यहाँ आफ्ना विश्वासीहरूलाई कसैलाई कलम बेच्न लायो, कसैलाई डटपेन बेच्न लायो, कसैलाई फुल बेच्न लाएर यिनीहरूले रोड रोडमा सपोर्ट रेज गर्ने अनि विभिन्न व्यक्ति संस्थाहरूबाट यिनीहरूले सपोर्ट रेज गर्ने र मुनको लागि काम गर्नुपर्छ भनेर विद्यार्थीहरूको ब्रेन वास गरेको कारण यो युनिफिकेसन चर्चका मेम्बरहरू बढ्दै गए र उसको युनिफिकेसन चर्च नाम चाहिँ चर्च थियो र संसारभरिका क्रिस्चियनहरूलाई एकता गर्ने भन्ने खालको थियो, तर त्यहाँ चाहिँ आफ्नो नाम चम्काउने युनिफिकेसन चर्चका फाउन्डर सन्याङ मुनको योजना थियो। त्यसै योजना अनुसार उसले चाहिँ आफ्नो पहिलो बुढीलाई डिभोर्स गरेर दोस्रो बुढी डक्टर अहिलेको हाक्जा हानलाई बिहा गर्यो। विवाह गरेपछि उनीहरूले भन्ने उनीहरूले चाहिँ यो युनिफिकेसन चर्चले चाहिँ ब्लेसिङ म्यारिज ब्लेसिङ सेरोमनीहरू अर्गनाइज गरे। सुरुमा कोरियामा उनीहरूले 36 विवाहित जोडीलाई म्यारिज ब्लेसिङ गरे अनि त्यसपछि उनीहरूको त्यहाँ कार्यक्रममा अब यस्तै गर्दै गर्दै धेरै अमेरिकासम्म पनि उनीहरू युनिफिकेसन चर्चलाई 1972 यो डक्टर सन्याङ मुनले युनिफिकेसन चर्चलाई अमेरिकामा पुर्यायो। अमेरिकामा पुर्याएपछि यिनीहरूले चाहिँ मण्डलीलाई चाहिँ व्यापारिक र राजनैतिक साथसाथै धार्मिक किसिमको एउटा मिक्स प्रकारको संयोजन नेटवर्क गरेको कारण यो युनिफिकेसन चर्च एकदम धनी हुन थाल्यो। धनी भइसकेपछि यिनीहरूले चाहिँ आफ्ना युनिफिकेसन चर्चको मातहतमा व्यापारिक कम्पनीहरू, फ्याक्ट्रीहरू, कारको फ्याक्ट्री, गनको उद्योग लगायत विभिन्न डटपेनको उद्योग, कापीको उद्योग, फुलको उद्योग भनेर त्यो बेच्दै यिनीहरूले आफ्नो एउटा व्यापारिक साम्राज्य खडा गरे। खडा गरेपछि यो चर्च एकदमै धनी भएर यसले विभिन्न संस्थाहरू पनि खडा गर्यो र ती संस्थाहरूमध्ये कोही अगुवाहरूलाई निर्माण गर्ने, कोही बाइबल तालिम दिने भनेर यिनीहरूले चाहिँ काम गरे र अहिले पनि सन्याङ मुन युनिभर्सिटी भनेर यिनीहरूले कोरियामा खोलेका छन्। त्यस्तै युनिभर्सिटीहरू यिनीहरूले युनिफिकेसन चर्चको सबै सर्वधर्मलाई समेट्ने खालको विश्वविद्यालयहरू अमेरिकामा पनि खोलेका छन्। त्यो खोलेबाट के भयो भने यिनीहरूको बाइबल कलेज जानलाई भए पनि कतिजना आर्थिक रूपमा कमजोर नेपाल जस्तो अफ्रिकाका जस्तो देशका मान्छेहरू त्यहाँ जाने भए अनि त्यहाँ यिनीहरूले तिनीहरूलाई दिनभरि विभिन्न फुलहरू, डटपेनहरू, कापीहरू बेच्न लाउने अनि बिहान अर्थात् बेलुका चाहिँ त्यो बाइबल त्यो कलेजमा पढ्न लायो, युनिभर्सिटीमा पढ्न लायोबाट केही न केही ती विद्यार्थीहरूलाई त राहत भयो नै र त्योभन्दा पनि बढी चाहिँ मुनको मिसनलाई सहायता भएको छ र यही प्रकारले अहिले हालसाला हामीले नेपालमा पनि यो सन्याङ मुनको ठुलो साम्राज्य खडा गरेका छन् र यिनीहरूले नेपाल फ्यामिली पार्टी भनेर सुरु गरेका छन् अनि त्यसपछि यिनीहरूको युनिभर्सल पिस फेडरेसन युपिएफ भनेर एउटा संस्था, अन्तर्धार्मिक संस्था जो शान्तिको लागि काम गर्छ भनेर यिनीहरूले काम गरिरहेका छन् र यिनीहरूका अरू संस्थाहरू पनि थुप्रै संस्थाहरू छन्। कार्पदेखि ओल्ड कार्पदेखि लिएर विभिन्न सङ्घ संस्था नेपालमा एक्टिभ भएका छन् र हालसालै यिनीहरूले लगभग 30 करोडभन्दा बढी खर्च गरेर हायत होटलमा एउटा ठुलो कार्यक्रम गरे र जुन कार्यक्रम गरेबाट हामी सत्य क्रिस्चियनहरूलाई एक किसिमको बदनाम भयो र यिनीहरूले चाहिँ प्रधानमन्त्रीलाई $1,00,000 पर्ने गुड गभर्नेन्सको एवार्ड उपलब्ध गराए, जसमा सुनको तगमा पनि दिए र दिएबाट सत्य क्रिस्चियनहरूले चाहिँ अरू मान्छेलाई प्रभावित पारेर पैसा दिएर आफ्नो धर्ममा धर्मान्तरण गर्छन् भनेर नेगेटिभ मेसेज गएको छ र विशेष गरी सन्याङ मुनको यो युनिफिकेसन चर्च बाइबली चर्च होइन र यसको शिक्षा सिद्धान्त बाइबल अनुसार मिल्दै मिल्दैन र यिनीहरूले चाहिँ परमेश्वर पिताको चाहिँ पठाउनु भएको मसिहा भनेको सन्याङ मुन हो र उसले चाहिँ येशु ख्रीष्टले पुरा नगरेको मिसन पुरा गर्दैछ भनेर झुटो शिक्षा र सिद्धान्त सिकाउँछन् र परमेश्वर ख्रीष्टको दोस्रो आगमन यदि साँच्चीकै भएको हो भने यो संसार यस्तो हुँदैन थियो, यहाँ सङ्कष्ट सुरु हुन्थ्यो, यहाँ महासङ्कष्ट सुरु हुन्छ बाइबलले यो भन्दछ।
यहाँ खोलाहरू रगतमा परिणत हुन्छन् र सूर्यले प्रकाश दिन छोड्छ यस्तो, तर यो झुटो मसिह अर्थात् आफै स्वघोषित मसिह सन्यामुन भएको कारण उहाँको बोलेको कुनै पनि सत्यता छैन र उहाँको शिक्षा कुनै बाइबलै नभएको कारण युनिफिकेसन चर्च झुटो चर्च हो भनेर संसारभरिका सत्य क्रिस्चियनहरूले विश्वास गर्छन् र अहिले पनि यो यसलाई कल्ट जसले घरबार राम्रो चलिरहेका मानिसहरूको सम्पत्ति चर्चलाई दिन लाएर उनीहरूलाई रोडमा पुर्याउने अनि कतिजना मान्छेलाई सहायता गरे जस्तो भए तापनि वास्तवमा यिनीहरूले चाहिँ मान्छेलाई स्वर्गको बाटोमा होइन नर्कको बाटोमा धकेलिराखेका छन् र यो सन्याङ मुनको मृत्यु 2012 भएपछि अहिले पनि उसको छोरा र उसको श्रीमतीले यो सन्याङ मुनको युनिफिकेसन चर्च र उसको मुभमेन्टलाई अगाडि बढाइराखेका छन् र यिनीहरूले विभिन्न गरिब देशमा विभिन्न स्कलरसिपका प्रोग्रामहरू विभिन्न कार्यक्रमहरू गरेर धेरै मान्छेहरूको मन जितेका छन् र युनिफिकेसन चर्च यो बाइबल चर्च नभएको कुरा हामी नेपालका क्रिस्चियनहरू सम्पूर्ण नेपाली भाषी दाजुभाइहरूलाई हामी के अरे अवगत गराउन चाहन्छौँ। कोही युनिफिकेसन चर्च सन्यान मुनको मुनिजममा लाग्नुभएको छ भने तपाईँहरू त्यहाँबाट फर्केर सत्य बाइबली शिक्षा सिकाउने नजिकको मण्डलीमा जानुहोस् र परमेश्वरको इच्छा ए हो र झुटो चर्च र झुटो शिक्षा झुटो शिक्षकको बारेमा परमेश्वर स्वयंले भन्नुभयो मभन्दा पछि आउनेहरू कतिजनाले भन्नेछन् म मसे हुँ म यो हुँ भन्ने कुरा सन्यान मुनको जीवनमा पुरा भएको छ। तसर्थ प्रियहरू तपाईँहरू जो हाम्रो यो जेमेसी टिभीलाई हेरिरहनु भएको छ हामी जेमेसी टिभीले झुटो शिक्षा र झुटो धर्मको चाहिँ हामी बारेमा जानकारी दिन चाहन्छौँ र सत्य परमेश्वर ख्रिस्ट हुनुहुन्छ जसले परमेश्वर ख्रिस्टमाथि विश्वास गर्छ ऊ चाहिँ प्रभुको राज्यको नागरिक हुनेछ ऊ चाहिँ परमेश्वरको राज्यमा जान पाउनेछ र झुटो धर्म झुटो शिक्षाहरू मान्नेहरू कतापि पनि परमेश्वरको राज्यको नागरिक हुन सक्दैन बाइबलले यही भन्दछ। तसर्थ यो कुराहरू तपाईँलाई ध्यान दिनुहोस् र तपाईँ कोरियामा अमेरिकामा कोही युनिफिकेसन चर्च अर्थात् डक्टर मुनको डिभाइन प्रिन्सिपल पढ्दै हुनुहुन्छ भने त्यो पढेर कुनै मुक्ति छैन होला, ज्ञान मिल्छ होला आफ्नो ठाउँमा छ तर त्यसले हामीलाई मुक्ति दिन सक्दैन र हामी बाइबलतिर फर्कौँ र परमेश्वरको वचनलाई मानौँ र जानौँ भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु र यो बारेमा तपाईँहरूलाई केही प्रतिक्रिया छ भने हाम्रो जेमिसी टिभीलाई तपाईँलाई लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् र तपाईँहरू सबैजनालाई जेमिसी तथा नमस्ते।